अब माननीय सदस्यहरू, अब माननीय उप प्रधानमन्त्री एवं रक्षा मन्त्री श्री ईश्वर पोखरेललाई उक्त मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2077-78 को रक्षा मन्त्रालय र त्यस अन्तर्गत विनियोजित बजेट छलफलको क्रममा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्नहरू, राख्नुभएका जिज्ञासाहरू र सुझावहरूका सम्बन्धमा आफ्ना धारणाहरू प्रस्तुत गर्न उपस्थित भएको छु। सर्वप्रथम रक्षा मन्त्रालय र त्यस अन्तर्गतको नीति तथा कार्यक्रम र बजेटका साथै मुलुकको सार्वभौमसत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डता, मुलुकको सिमाना र प्रतिरक्षा सम्बन्धी महत्त्वपूर्ण विषयहरूमा अत्यन्त रुचिका साथ भाग लिई गम्भीर विषयहरूको उठान गरेर रचनात्मक सुझाव समेत दिनुभएकोमा म माननीय सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्दछु। लामो राजनीतिक सङ्घर्षपछि संविधान सभाबाट जारी नेपालको संविधानले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकता अक्षुण्ण राख्ने कुरालाई राज्यको महत्त्वपूर्ण नीतिको रूपमा आत्मसात गरेको कुरा माननीय सदस्यहरूलाई अवगत नै छ। रक्षा मन्त्रालय र यस मातहतको नेपाली सेना संविधानको यही नीति, भावना र मर्मलाई कार्यान्वयन गरी मुलुकलाई कुनै पनि आन्तरिक तथा बाह्य विद्रोह, आक्रमण र द्वन्द्वबाट मुक्त राख्दै मुलुकको अस्मिता र अस्तित्वलाई कायम राखी सर्वाङ्गीन मानवीय सुरक्षाको प्रत्याभूति गर्न दृढ सङ्कल्पित छ। रक्षा मन्त्रालय अन्तर्गतको आगामी आर्थिक वर्षको सम्पूर्ण नीति तथा कार्यक्रम र बजेट राष्ट्रिय सुरक्षा र राष्ट्रिय एकताको यही सर्वाङ्गीन उद्देश्य प्राप्त गर्न केन्द्रित रहेको बेहोरा म माननीय सदस्यहरूलाई निवेदन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अब म माननीय सदस्यज्यूहरूले बजेट तथा कार्यक्रममाथिको छलफलका दौरान उठाउनुभएका विभिन्न विषयमा बुँदागत रूपमा म आफ्ना भनाइहरू प्रस्तुत गर्न चाहन्छु। केही मान्यज्यूहरूले नेपाली सेनाको भूमिका र कार्यक्षेत्रको सम्बन्धमा जिज्ञासाहरू राख्नुभएको छ। यस सम्बन्धमा नेपालको संविधानको भाग 28 धारा 267 को उपधारा 1 मा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाको लागि संविधानप्रति प्रतिबद्ध समावेशी नेपाली सेनाको एक सङ्गठन रहनेछ भन्ने व्यवस्था उल्लेख भएको छ। यसै गरी त्यही धाराको उपधारा 4 मा नेपाल सरकारले नेपाली सेनालाई सङ्घीय कानुन बमोजिम विकास, निर्माण र विपद व्यवस्थापन लगायतका अन्य कार्यमा समेत परिचालन गर्न सक्ने व्यवस्था गरिएको छ। यसै गरी सैनिक ऐन 2063 को दफा 135 क मा नेपाल सरकारले नेपाली सेनालाई विकास, निर्माण तथा विपद व्यवस्थापनको कार्यमा समेत उपयोग गर्न सक्ने भन्ने उल्लेख भएको छ। यही संवैधानिक र कानुनी व्यवस्था अनुसार नेपाली सेना सञ्चालित र परिचालित हुँदै आएको छ।
वर्तमान समयमा नेपाली सेना मुलुकको बाह्य सुरक्षा, आन्तरिक सुरक्षा, विपद व्यवस्थापन, विकास निर्माण, राष्ट्रिय निकुञ्ज तथा प्रकृति संरक्षण, देशका महत्त्वपूर्ण संरचना तथा अति विशिष्ट र विशिष्ट व्यक्तिहरूको सुरक्षा एवं संयुक्त राष्ट्रको नेतृत्वमा विभिन्न देशमा विश्व शान्ति स्थापना जस्ता कार्यमा संलग्न रहिआएको छ। नेपाली सेनाले सदैव वैधानिक एवं जननिर्वाचित सरकारको नेतृत्वमा रही सरकारको आदेश र निर्देशनलाई उपलब्ध साधन स्रोतको सीमा र आफ्नो उच्च व्यावसायिक क्षमताका आधारमा कार्यान्वयन गर्दै आइरहेको छ। राज्यको भरपर्दो र पूर्ण व्यावसायिक सेनाको रूपमा रहेको नेपाली सेनाको वफादारीता, अनुशासन, इमान्दारिता तथा देश जनता र संवैधानिक मूल्य मान्यताप्रतिको प्रतिबद्धता हामी सबैले सगर्व सम्झना गर्नुपर्दछ। म यो निवेदन गर्न चाहन्छु। नेपाली सेनाको गुणस्तर र व्यावसायिक क्षमता अभिवृद्धि गर्ने सम्बन्धमा केही मान्यज्यूहरूले जिज्ञासा राख्नुभएको छ। नेपाली सेनाको आधुनिकीकरण, सबलीकरण र पेशागत क्षमता अभिवृद्धि गर्दै जाने कुरालाई रक्षा मन्त्रालयले उच्च प्राथमिकतामा राखेको छ। नेपाली सेनालाई समयानुकूल, दक्ष, आधुनिक, थप व्यावसायिक र प्रविधिमा आधारित फौज बनाई गुणस्तर बढाउन र नेपाली सेनाको दक्षता र मनोबल अभिवृद्धि गर्न सरकारले प्राथमिकता दिँदै आएको छ र यसका लागि बजेटमा पनि आवश्यक रकमको व्यवस्था गरिएको छ। नेपाली सेनाको पेशागत क्षमता अभिवृद्धि गर्नका लागि व्यक्तिगत तालिम, सामूहिक तालिम तथा पेशागत प्रतियोगिता एवं विभिन्न अभ्यास र प्रतियोगिताहरू सञ्चालन गर्नुका साथै विदेशमा सञ्चालन हुने तालिमहरूमा सहभागी गराउने गरिएको छ। यस क्रममा नेपाली सेनाको लागि आगामी आर्थिक वर्षमा उल्लेख्य मात्रामा बजेट वृद्धि गरिएको भनी कतिपय मान्यहरूले राख्नुभएको धारणा सत्य नभएको कुरा म स्पष्ट पार्न चाहन्छु। रक्षा क्षेत्रको लागि आगामी आर्थिक वर्षमा मुलुकको कुल बजेटको करिब 3.4% हिस्सा मात्र बजेट विनियोजन भएको र यो आँकडा गत 2 वर्षकै हाराहारीमा रहेको बेहोरा समेत म जानकारी गराउन चाहन्छु। केही मान्यज्यूहरूले नेपाली सेनाको सङ्ख्या घटाउने सम्बन्धमा केही प्रश्नहरू जिज्ञासा राख्नुभएको छ। मुलुकको संविधानले सेनालाई दिएको भूमिका, मुलुकको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सुरक्षा चुनौती, मुलुकको भूपरिवेश, विपद तथा प्राकृतिक प्रकोपको जोखिमको स्थिति, अन्य मानवीय एवं भौतिक संरचनाको सुरक्षा जोखिमको अवस्था, शान्ति सेनामा प्रभावशाली र महत्त्वपूर्ण उपस्थिति लगायत मुलुकको अन्तर्राष्ट्रिय दायित्व र भविष्यमा सामना गर्नुपर्ने सुरक्षा चुनौतीहरू समेत विभिन्न पक्षलाई ख्याल गरेर मात्र सेनाको सङ्ख्या तय हुने कुरा हामी सबैले बुझ्नुपर्दछ भन्ने म निवेदन गर्न चाहन्छु। अहिले नेपाली सेनाको सङ्ख्या यिनै आधारमा तय भएको छ। सुरक्षा चुनौती, अपराधका घटनामा आएका विविधता, प्राकृतिक तथा मानवीय दुर्घटनामा दिनादिन भइरहेको वृद्धि, भौगोलिक सिमानालाई थप सुरक्षित र व्यवस्थित गर्नुपर्ने दायित्व र कतिपय ठुला र रणनीतिक महत्त्वका पूर्वाधारहरूको निर्माण र सुरक्षामा समेत नेपाली सेनालाई संलग्न गराउनुपर्ने आवश्यकता रहेको छ। त्यस्तै मुलुकको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षणमा नेपाली सेनाको योगदानलाई अन्तर्राष्ट्रिय रूपमै प्रशंसा गरिएको छ। संयुक्त राष्ट्रको आह्वानमा विश्व शान्ति स्थापना कार्यमा शान्ति सेना उपलब्ध गराउने देशहरूको सूचीमा नेपाल चौथो ठुलो राष्ट्रका रूपमा रहेको छ। सेनाको सङ्ख्या घटाउने कुरा गर्दा कुनै पनि मुलुकमा जति मात्रामा सबल, सक्षम, व्यावसायिक र दरिलो राष्ट्रिय सेना हुन्छ त्यति नै मात्रामा देशको स्वतन्त्रता, भौगोलिक अखण्डता र सार्वभौमसत्तालाई जोगाउन र मुलुकमा शान्ति तथा स्थिरता कायम गर्न सहयोग पुग्ने हुन्छ भन्ने कुरालाई हामी सबैले हेक्का राख्नु जरुरी छ। भविष्यमा प्रविधिको विकास र विस्तारसँगै नेपाली सेनाको संरचनामा समयानुकूल परिवर्तन गर्न सरकार सकारात्मक रहेको छ। यो आवश्यकता र परिस्थितिले निर्धारण गर्ने कुरा हो। सिमानाको सुरक्षामा सेनालाई किन खटाउन सकिएको छैन, यसबारेमा पनि केही जिज्ञासाहरू आएका छन्। अहिले नेपाली सेना नेपालको संविधान,
सैनिक ऐन 2063 र नेपाल सरकारका सुरक्षा सम्बन्धी ऐन कानुन तथा राष्ट्रिय सुरक्षा नीति 2075 अनुसार मूलतः मुलुकको राष्ट्रिय स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाको लागि समर्पित रहिआएको छ। नेपाली सेनाको प्राथमिक दायित्व मुलुकको सुरक्षा, प्रतिरक्षा र अन्तर्राष्ट्रिय सीमाको सुरक्षा नै हो भन्ने कुरामा रक्षा मन्त्रालय स्पष्ट छ। तर पनि सेनाको शान्तिकालीन भूमिका र अन्य अवस्थाको भूमिका फरक हुन सक्छ र हुन्छ। यसै कुरालाई आत्मसात गरी अन्तर्राष्ट्रिय प्रचलन अनुसार सामान्य अवस्थामा भौतिक रूपमा हतियारसहित अन्तर्राष्ट्रिय सिमानामा फौजहरू तैनात गरी सिमानाको निगरानी राख्ने कार्य अर्धसैनिक फौजबाट गरिने प्रचलन अनुसार नेपालमा पनि उक्त कार्य नेपाली सेनाको समेत समन्वयमा सशस्त्र प्रहरी बल नेपालबाट गरिँदै आएको छ। यहाँनिर नेपाली सेनाले मुलुकको अन्तर्राष्ट्रिय सिमानाको निश्चित दूरीभित्र रहेर निरन्तर सिमानाको सुरक्षा र निगरानीको कार्य गर्दै आइरहेको कुरा म माननीय सदस्यहरूलाई अवगत गराउन चाहन्छु। नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम सम्मानीय राष्ट्रपतिबाट नेपाली सेना परिचालनको घोषणा हुने संवैधानिक व्यवस्था रहेको छ। यस प्रकारको घोषणा भएमा नेपाली सेना जुनसुकै समयमा तथा अवस्थामा सीमा रक्षाको लागि खटिन प्रतिबद्ध रहेको कुरा म स्पष्ट पार्न चाहन्छु। राष्ट्रिय सुरक्षाको अत्यावश्यकता र जरुरत मुताबिक सेनाको प्रयोग र परिचालन गर्न नै संविधानले नेपाली सेनाको परिकल्पना गर्दै उपयुक्त साङ्गठनिक संरचनाको व्यवस्था गरेको सन्दर्भमा नेपालको अविच्छिन्न सार्वभौम भूभागमा नेपाल सरकारको निर्णयअनुसार नेपाली सेनालाई आवश्यकता अनुसार जहिले पनि तैनात गर्न सकिने कुरा स्पष्ट पार्न चाहन्छु। नेपाली सेनालाई विपद व्यवस्थापन, सडकको ट्र्याक निर्माण लगायतका अन्य कार्यमा संलग्न गराइएको सम्बन्धमा पनि केही जिज्ञासा र प्रश्नहरू छन्। संविधानले नै नेपाली सेनालाई आवश्यकता अनुसार विकास, निर्माण र विपद व्यवस्थापन लगायतका क्षेत्रमा समेत परिचालन गर्न मार्ग प्रशस्त गरेको सन्दर्भमा सरकारले नेपाली सेनालाई मुलुकको विभिन्न दुर्गम तथा विकट क्षेत्रमा सडकको ट्र्याक खोल्ने, खोलिएका ट्र्याकको सुधार र स्तरोन्नति गर्ने, भूकम्प, आगलागी, हावाहुरी, बाढी, पहिरोदेखि सडक तथा हवाई दुर्घटना जस्ता विभिन्न प्रकारका विपदमा प्रभावितहरूको उद्धार, राहत तथा पुनर्स्थापना समेत संलग्न गराउँदै आएको छ। नेपाली सेनालाई विपदको बेलामा प्रभावकारी तवरले उद्धार कार्य गर्न सक्ने गरी साधन सुविधा सम्पन्न गराउन विपद व्यवस्थापनमा आवश्यक पर्ने उपकरण र सामग्रीद्वारा क्रमशः थप सुसज्जित तुल्याउँदै जाने नेपाल सरकारको नीति रहेको छ। खास गरी ठुला र रणनीतिक महत्त्वका पूर्वाधारहरू तथा निजी क्षेत्रले गर्न नसक्ने वा निजी क्षेत्र सहजै आकर्षित नहुने तर राष्ट्रिय दृष्टिकोणले महत्त्वपूर्ण ठानिएका विषयको विकास र निर्माणका काममा मात्र निश्चित समयका लागि नेपाली सेनालाई संलग्न गराउने सरकारको नीति रहेको छ। तसर्थ नेपाली सेनाको विकास निर्माण कार्यमा संलग्नतालाई सेनाको रुचि वा विशेष क्षेत्राधिकारको विस्तारको विषय नमानेर नेपाल सरकारले गरेको निर्णय विशेषको कार्यान्वयनको रूपमा बुझिदिन हुन माननीय सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। विकास निर्माण कार्यमा नेपाली सेनाको संलग्नतालाई निरपेक्ष रूपमा नहेरी मौजुदा संवैधानिक, कानुनी प्रावधान र राष्ट्रिय आवश्यकता समेतका आधारमा विश्लेषण र विवेचना गर्नु उपयुक्त हुने कुरा म सम्मानित सदन मार्फत सबैमा ध्यानआकर्षण गराउन चाहन्छु। सेनाको शान्तिकालीन भूमिका र अन्य अवस्थाको भूमिका फरक हुन सक्छ भन्ने तर्फ पनि माननीय सदस्यहरूको ध्यान आकृष्ट गर्दै शान्तिकालीन अवस्थामा सेनालाई राज्यले आवश्यक ठानेको अन्य क्षेत्रमा उपयोग गर्न सक्ने नीति अनुसार नै सेनालाई विपद व्यवस्थापन र महत्त्वपूर्ण पूर्वाधार संरचनाको निर्माणमा संलग्न गराइएको हो। नेपाली सेनाको सडक निर्माणमा संलग्नता यो आजदेखि होइन,
करिब 6 दशक लामो यसको इतिहास छ। विक्रम सम्वत 2016 सालमा पहिलो पटक नेपाली सेनाले कान्ति राजपथ निर्माण सम्पन्न गरेको थियो भने तत्पश्चात विकट पहाडी जिल्ला सदरमुकामहरूलाई सडक सञ्जालमा जोड्ने जिम्मेवारी अन्तर्गत हालसम्म 1182 किलोमिटर सडक निर्माण गरी सडक विभागलाई हस्तान्तरण गरिसकेको छ। नेपाली सेनाकै व्यवस्थापनमा सञ्चालित जाजरकोट डोल्पा दुनै सडकको निर्माण कार्य गत आर्थिक वर्षमा सम्पन्न भई डोल्पा जिल्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएको हो भने आगामी आर्थिक वर्षमा नेपाली सेना समेतको संलग्नतामा निर्माण भइरहेको कर्णाली राजमार्गको निर्माण पुरा भई हुम्ला सदरमुकाम समेत राष्ट्रिय राजमार्गमा जोडिने स्थिति रहेको छ। काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको जिम्मा नेपाली सेनालाई किन दिइयो भनेर अहिले पनि कुराहरू उठ्ने गरेका छन्। जहाँसम्म द्रुतमार्ग निर्माणको जिम्मा नेपाली सेनालाई किन दिइयो भन्ने छ। काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माण आयोजना मुलुकको आर्थिक रूपान्तरणको यात्रामा दूरगामी महत्त्व र प्रभाव राख्ने गेम चेन्जर आयोजना हो। यसले तराई मधेसलाई मुलुकको राजधानीसँग सबैभन्दा छोटो दूरीमा जोडेर मुलुकलाई आर्थिक समृद्धिको नयाँ युगमा फड्को मार्न सहयोग पुर्याउने अपेक्षा गरिएको छ। राष्ट्रिय गौरवको अग्रगण्य आयोजनाको रूपमा रहेको द्रुतमार्गको निर्माण समयमै उच्च गुणस्तरका साथ सम्पन्न हुन सकोस् भन्ने उद्देश्यले नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम यसको निर्माणको जिम्मा नेपाली सेनालाई दिइएको हो। यसपूर्व नेपाल सरकारको निर्णयअनुसार नै नेपाली सेनाले द्रुतमार्गको ट्र्याक खोल्ने कार्य सम्पन्न गरेको थियो। 2066 सालमा यो ट्र्याक खोल्ने कामको प्रारम्भ भयो। 2074 साल वैशाखमा औपचारिक निर्णय भयो यो द्रुतमार्ग निर्माण गर्नको लागि। जेठमा यसको कार्यविधि बन्यो, असारमा यसको शिलान्यास भयो र क्रमशः 2074 साल साउनमा भौतिक योजना मन्त्रालयबाट नेपाली सेनालाई हस्तान्तरण गरियो र त्यो काम यसरी सुरु भएको छ। यसपूर्व नेपाल सरकारको निर्णयअनुसार नै नेपाली सेनालाई द्रुतमार्गको यसरी ट्र्याक खोल्ने जिम्मा दिएको कुरा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। यसरी नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजनाहरूमध्ये एक महत्त्वपूर्ण र जटिल कार्य प्रकृतिको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना समयमै निर्माण सम्पन्न गर्नको लागि सोको जिम्मेवारी नेपाली सेनालाई दिएको हो। महाकाली कोरिडोरको दार्चुला टिङ्कर सडक खण्ड र सङ्खुवासभाको खाँदबारी खण्डको 14 किलोमिटर चट्टानी मार्ग नेपाली सेना मार्फत निर्माण गराउने काम पनि प्रारम्भ भएको छ। सुदूरपश्चिम नेपालको महत्त्वपूर्ण महाकाली कोरिडोरको दार्चुला टिङ्कर खण्ड 87 किलोमिटर ट्र्याक खोल्ने कार्य नेपाली सेना मार्फत गराउने सम्बन्धमा नेपाल सरकारबाट हालै निर्णय भइसकेको छ। यस कार्यमा नेपाली सेना जुटिसकेको कुरा म जानकारी गराउन चाहन्छु। यसैगरी कोरिडोर अन्तर्गत पर्ने सङ्खुवासभा खाँदबारी खण्डको 14 किलोमिटर चट्टानी मार्गको ट्र्याक खोल्ने कार्य नेपाली सेना मार्फत गराउने गरी सरकारबाट निर्णय भइसकेको छ। यी दुवै खण्डको ट्र्याक निर्माणको कार्य आगामी आर्थिक वर्षको सुरुदेखि नै प्रारम्भ हुन गइरहेको छ र यसका लागि आवश्यक बजेट समेत व्यवस्था भएको छ। नेपाली सेनाको जिम्मेवारीमा सञ्चालित राष्ट्रिय गौरवका आयोजना र अन्य विकास निर्माण आयोजनाहरू सुचारू तवरमा सञ्चालन हुन्छन् कि हुँदैन भन्ने एउटा आशंका मिश्रित जिज्ञासा पनि मान्यज्यूहरूले राख्नु भएको छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, नेपाली सेना अन्तर्गत सञ्चालित राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना र राष्ट्रिय महत्त्वका विभिन्न करिडोर आयोजनाहरू कोभिड-19 प्रकोपको कारण परिस्थिति ज्यादै प्रतिकूल रहने अवस्थामा बाहेक निर्धारित लक्ष्यअनुसार सुचारू हुने कुरामा म माननीय सदस्यहरूलाई विश्वास दिलाउन चाहन्छु। यो बङ्कर टु ब्यारेकको विषयमा अलिक दिग्भ्रमित हुने हिसाबले पनि केही जिज्ञासाहरू आएको जस्तो हामीलाई लाग्यो। यसमा म के निवेदन गर्न चाहन्छु भने विगत द्वन्द्वको समयमा देशका विभिन्न स्थानहरूमा परिचालित भई अस्थायी रूपमा स्थापना भई कतिपय ठाउँमा अत्यन्त प्रतिकूल अवस्थामा अमानवीय तरिकाले बसोबास गर्न बाध्य हुँदै आइरहेको नेपाली सेनालाई व्यवस्थित रूपमा ब्यारेक घरहरू निर्माण गरी न्यूनतम मानवोचित सुविधासहितका भवनमा राख्ने प्रक्रिया नै बङ्कर टु ब्यारेक हो र यो कार्यक्रम देशको आवश्यकता र अन्तर्राष्ट्रिय सुरक्षा परिवेश अनुसार
जुनसुकै स्थानमा पनि सञ्चालन हुँदै जानेछ। 2072 सालको विनाशकारी भूकम्पको कारण तथा देश सङ्घीय शासन प्रणालीमा गइसकेको अवस्थामा नेपाली सेनाले सोही अनुरूप आफ्ना संरचनाहरूलाई स्थापना गर्नुपर्ने संवैधानिक व्यवस्था अनुरूप नै ब्यारेकहरूभित्र सैनिक बसोबासयोग्य भवनहरू क्रमिक रूपमा निर्माण भइरहेको कारण अबका केही वर्षहरूभित्र उक्त कार्यक्रम पुरा हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। नयाँ राष्ट्रिय सुरक्षा नीति 2075 को सम्बन्धमा पनि केही जिज्ञासाहरू मानिसहरूले उठाउनु भएको छ। परिवर्तित राजनीतिक र शासकीय व्यवस्थासँगै मुलुकको राष्ट्रिय सुरक्षालाई थप चुस्त, प्रभावकारी र जनताले अनुभूत गर्न सक्ने गरी सुदृढ तुल्याउन नेपाल सरकारले 2075 चैत्र महिनामा नयाँ राष्ट्रिय सुरक्षा नीति 2075 जारी गरेको हो। नयाँ सुरक्षा नीतिले मुलुकको राष्ट्रिय सुरक्षाको दीर्घकालीन सोच, लक्ष्यहरूलाई स्पष्ट रूपमा परिभाषित गर्नुका साथै कार्यान्वयनमा उतार्न आवश्यक रणनीति तथा कार्यनीतिहरूलाई समेटेको छ। नयाँ नीतिले मुलुकको राष्ट्रिय हित, राष्ट्रिय मूल्य मान्यतालाई परिभाषित गर्नुका साथै मुलुकका प्रमुख सुरक्षा चुनौती र खतरालाई पहिचान गरी तिनलाई सम्बोधन गर्न आवश्यक नीतिगत तथा संस्थागत प्रबन्धहरूबारे विभिन्न व्यवस्थालाई समेटेको छ। यस नीतिलाई आवश्यकता र औचित्यको आधारमा उपयुक्त समयमा सार्वजनिक गरिनेछ। नेपाली सेना व्यापार व्यवसाय उदाहरण दिनुभएको छ मान्यज्यूहरूले। पेट्रोल पम्प, बिजनेस कम्प्लेक्स सञ्चालन आदि इत्यादि लगायतका गैर सैनिक कार्यमा संलग्न रहेको भन्ने सम्बन्धमा केही जिज्ञासाहरू उठाउनु भएको छ। यस सम्बन्धमा म राख्न चाहन्छु, नेपाली सेना कुनै पनि नाफामूलक, म जोड दिएर भन्न चाहन्छु, नेपाली सेना कुनै पनि नाफामूलक व्यावसायिक गतिविधिमा संलग्न नरहेको यथार्थ जानकारी गराउँदै सैनिकहरूले शान्ति सेना अन्तर्गतको मिसनमा खटिजाँदा पाउने पारिश्रमिक र भत्ता रकमबाट निश्चित प्रतिशत छुट्याई स्थापना गरिएको सैनिक कल्याणकारी कोषबाट नेपाल सरकारको स्वीकृतिमा बालबालक तथा भूतपूर्व सैनिक र तिनका आश्रित र अनाथ परिवारहरूको आर्थिक सामाजिक कल्याण र शिक्षा तथा औषधोपचारको लागि रकम जुटाउन मात्र सीमित मात्रामा व्यावसायिक क्रियाकलापहरू सञ्चालन गरिएको ब्यौरा स्पष्ट गर्न चाहन्छु। यो नेपाल सरकारबाट विनियोजित रकम होइन, तसर्थ सैनिक कल्याणकारी कोषले आफ्नै कोषको उपयोग गरी सैनिकहरूको कल्याणका लागि सञ्चालित कार्यलाई सेनाले व्यापार व्यवसाय गरेको रूपमा नबुझिदिन हुनको लागि पनि म अनुरोध गर्दछु। विक्रम सम्वत 2032 सालमा स्थापित यस सैनिक कल्याणकारी कोषबाट भूतपूर्व तथा बालबाला सैनिकहरूको कल्याणका लागि सहुलियतपूर्ण स्वास्थ्य तथा शिक्षा सेवा, घुम्ती स्वास्थ्य शिविर, सहुलियतपूर्ण कर्जा सुविधा, क्षमता तथा सिप विकास लगायतका विविध हितकारी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। कोषद्वारा सञ्चालित कल्याणकारी कार्यहरूलाई थप पारदर्शी र मितव्ययी बनाउँदै तल्लो तहसम्मका सबै सैनिकहरू समान रूपमा लाभान्वित हुने गरी दिगो रूपमा विस्तार गर्न जोड दिएको छ। सैनिकन 2063ले नेपालमा स्थापना हुने पूर्वाधार एवं सेवामूलक परियोजना, वित्तीय संस्था तथा उद्योग व्यवसायमा तोकिएको आधारमा ऋण वा सेयर लगानी गर्न सकिने तर यस्तो लगानी प्रवर्धकको रूपमा हुन नपाउने प्रतिबन्धात्मक व्यवस्था गरेको कारणले नेपाली सेनाले उपभोग गर्ने वस्तुहरूको उत्पादन र सञ्चय गर्ने बाहेक अन्य उत्पादनमूलक क्षेत्रमा उक्त कोषको रकम लगानी हुन सकेको छैन। सैनिक ऐन 2063 र सैनिक कल्याणकारी कोष नियमावली 2065मा समयानुकूल संशोधन नगर्ने हो भने यसलाई यो क्षेत्रलाई फराकिलो पार्न सकिँदैन। त्यस कारणले पनि आजको जुन यो कल्याणकारी कोष जे चिजमा अहिले केन्द्रित भएर खर्च भइरहेको छ यसको बारेमा यो वास्तविकता बुझ्नको लागि म सबै मान्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो एयरबेस निर्माणको कुरालाई पनि उठाइएको छ। नेपाली सेना अन्तर्गत सुर्खेतमा पश्चिम क्षेत्र रहने गरी गत आर्थिक वर्षदेखि एयरबेस निर्माण सुरु गरिएको र यस एयरबेस निर्माणबाट कर्णाली र सुदूरपश्चिमका विकट पहाडी र हिमाली भूभागमा उद्धार तथा राहत कार्य प्रभावकारी रूपमा सञ्चालन गर्न सहयोग पुग्ने अपेक्षा लिएको छ। यसबाट सो क्षेत्रका हिमाली तथा पहाडी स्थानबाट बिरामी तथा सुत्केरी हुने महिलाहरूलाई समयमै
उद्धार गरी सर्वसाधारण जनताको जीव ज्यान जोगाउन पनि सहयोग पुग्नेछ। यस कार्यका लागि गत आर्थिक वर्ष 75-76मा रु 4 करोड 55 लाख बजेट खर्च भएको र चालु आर्थिक वर्षमा प्राप्त रु 20 करोड बजेटबाट ह्याङ्गर र अफिस ब्लकको निर्माण कार्य अन्तिम चरणमा रहेको छ। आगामी आर्थिक वर्षमा यस एयरबेसको बाँकी निर्माण कार्य सम्पन्न गर्न बजेट व्यवस्था गरिएको छ। बाराको निजगढमा नेपाली सेनाको एयरबेस निर्माण गर्न लागेको भन्ने कुरामा कुनै सत्यता नभएको स्पष्ट पार्दै जनतामा भ्रम सिर्जना हुने गरी यस्ता निराधार र तथ्यहीन विषयहरू यस गरिमामय संसदमा नउठाइदिन हुन म सम्बन्धी सबैमा विनम्र अनुरोध गर्दछु। सैनिक न्याय प्रणाली यो सेनाको आफ्नै कानुन, अदालत र जेल हुँदा दोहोरो राज्य सत्ताको अभ्यास भइरहेको छैन भन्ने जिज्ञासा केही मान्यजीहरूले उठाउनु भएको छ। सैनिक न्याय प्रणाली विश्वव्यापी रूपमा प्राय सबै मुलुकले केही पृथक र विशिष्ट रूपमा अङ्गीकार गरेको प्रणाली हो। सोही अनुरूप नेपालमा पनि सैनिक ऐन 2063मा सैनिक अदालतको व्यवस्था गरिएको छ। साथै नेपालको संविधानको धारा 152 को उपधारा 2मा समेत सैनिक अदालतको परिकल्पना गरिएको विषय स्मरणीय छ। अन्य मुलुकमा झैँ नेपालमा सैनिक व्यक्तिको अनुशासन कायम गर्न, गराउन र साङ्गठनिक व्यवस्था पालन गर्न लगाउनको लागि सैनिक ऐनको व्यवस्था रहेको छ। सैनिक ऐन पूर्णतः फौजी सङ्गठनलाई अनुशासित बनाउने र व्यवस्थापन गर्ने विषयसँग मात्र सम्बन्धित भएकोले यसलाई दोहोरो कानुनको अभ्यासको रूपमा नबुझ्नको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली सेनामा भ्रष्टाचार रोक्न र सुशासन प्रवर्धन गर्न गरिएका केही कार्यहरूको बारेमा पनि जिज्ञासाहरू छन्। नेपाली सेना राष्ट्रको महत्त्वपूर्ण सुरक्षा संयन्त्र हो। यसको आफ्नै गरिमामय इतिहास रहेको छ। यो गरिमा र प्रतिष्ठालाई जोगाउँदै नेपाली सेनालाई मुलुक र जनताप्रति उत्तरदायी र वफादार संयन्त्रको रूपमा विकास गर्न समयानुकूल विभिन्न सुधारात्मक कार्यहरू कार्यान्वयनमा ल्याइएका छन्। हालका दिनमा सेनाभित्रको काम कारबाहीहरूलाई क्रमशः पारदर्शी र सूचना प्रविधिमा आधारित बनाउँदै लगिएको छ। नेपाली सेनाभित्र भ्रष्टाचार हुन नदिन भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता नीतिलाई कडाइका साथ अवलम्बन गरिएको छ। नेपाली सेनाले सैनिक ऐन 63 बमोजिम आर्थिक अनियमिततामा संलग्न कुनै पनि तहको सैनिक व्यक्तिलाई कानुनी दायरामा ल्याई निष्पक्ष र वस्तुनिष्ठ ढङ्गले कारबाही गर्ने गरेको कुरा हालका दिनमा भइरहेका कतिपय निर्णयहरूबाट पनि स्पष्ट हुन्छ। सेनाभित्रको शुद्धिकरणको यो अभियान निरन्तर र नियमित प्रक्रियाको रूपमा अघि बढ्ने कुरा पनि म स्पष्ट पार्न चाहन्छु। कोभिड-19 को रोकथाम, नियन्त्रण तथा स्वास्थ्य उपकरण खरिद लगायतका कार्यमा सेनाको संलग्नताको विषयमा हुन त यस विषयमा स्वास्थ्य मन्त्रीजीले पनि आफ्नो भनाइ राख्नु भएको छ। म यसमा अलिकति जोड दिन चाहन्छु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस सङ्क्रमणको नियन्त्रणमा राष्ट्रिय आवश्यकताको आधारमा नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट नेपाली सेनालाई अरू सुरक्षा अङ्गहरूसँगै निश्चित क्षेत्र र कार्यका लागि सहयोगीको रूपमा खटाइएको हो। दिनानुदिन भयावह बन्दै जान थालेको कोभिड-19 को सङ्क्रमणलाई थप विस्तार हुन नदिन नेपाली सेनाको भूमिकालाई उच्च मूल्याङ्कन गरेर नै सरकारले यो निर्णय गरेको हो। विपदको बेलामा कोरोना भाइरस सङ्क्रमण विरुद्ध जुझ्न आवश्यक औषधि तथा अन्य स्वास्थ्य उपकरणहरू नेपाली सेनाबाट ल्याउँदा छिटो चरितो हुन सक्ने कुरालाई मध्यनजर गरी नेपाल सरकारको निर्णयअनुसार यो जिम्मेवारी नेपाली सेनालाई प्रदान गरिएको हो। यसमा नेपाली सेनाको कुनै आग्रह र विशेष अनुरोध रहेको छैन। नेपाली सेनाले सरकारले दिएको यो जिम्मेवारी कुशलताका साथ सम्पादन गरिरहेको छ। यो लकडाउनको बेलामा नेपाली सेनाका सुरक्षाकर्मीहरूले के अभद्र व्यवहार गरेको भन्ने सम्बन्धमा संवेदनशील ढङ्गले केही मान्यजीहरूले जिज्ञासा राख्नु भएको छ। कोभिड-19 को रोगको सङ्क्रमणको विरुद्ध नेपाल सरकारबाट जारी लकडाउन कार्यान्वयन गर्न खटिएको नेपाली सेनाका जवानले प्रहरीसँग समन्वय गरी आधिकारिक सैनिक पोसाक अनधिकृत व्यक्तिले प्रयोग गर्न निषेध गरेको नेपाल सरकारको निर्देशनलाई पालन गराउने क्रममा सिर्जना भएको परिस्थितिलाई केही अतिरञ्जनापूर्ण ढङ्गले समाचार बाहिर प्रसारमा ल्याइएको तर्फ रक्षा मन्त्रालयको ध्यान आकर्षण भएको छ। नेपाल सरकारको निर्देशनमा पालन गर्ने गराउने क्रममा कुनै पनि सुरक्षाकर्मीबाट केही कमजोरीहरू हुन सक्छन्। ती कमजोरीहरू सच्याइ नै छन्।
त्यसलाई अतिरञ्जनापूर्ण तवरले टीका टिप्पणी गर्दा यसले आम नागरिक र सुरक्षाकर्मीहरू बीचको सौहार्द सम्बन्धलाई खलबल्याउन सक्ने भएको हुँदा यसतर्फ हामी सबैले ध्यान पुर्याउनुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। संसदको राज्य व्यवस्था तथा सुशासन समितिलाई कालापानी क्षेत्रको अनुगमनको लागि हेलिकप्टरको माग गर्दा उपलब्ध गराइएन भन्ने एउटा म यसलाई संवेदनशील नै भन्छु। यो विषय पनि केही मान्यजीहरूले एकाध मान्यजीले उठाउनु भएको छ। म के अनुरोध गर्न चाहन्छु भने संसदीय समिति लगायत नेपाल सरकारका कुनै पनि आधिकारिक निकायहरूबाट विधि र प्रक्रिया पुरा गरी प्राप्त अनुरोध बमोजिम जहाज मर्मत सम्मारमा रहने अवस्था र उडान घण्टा एवं उपलब्धता समेतलाई दृष्टिगत गरी माग भएअनुसार नेपाली सेनाले हेलिकप्टर उपलब्ध गराउँदै आएको कुरा स्पष्ट गर्न चाहन्छु। रक्षा मन्त्रीले आफ्नै पार्टीका कार्यकर्तालाई मात्र लिएर नेपाली सेनाको हेलिकप्टर लिई कालापानी क्षेत्रको निरीक्षण गरेको कुरामा पनि कुनै सत्यता नभएको म जानकारी गराउन चाहन्छु। म त्यसबेला नियमित एउटा अनुगमनको सिलसिलामा त्यो क्षेत्रको बाटो नेपाली सेनालाई जिम्मा दिनु उपयुक्त हुन्छ कि हुँदैन भन्ने विषयमा त्यहाँ स्थलगत ढङ्गले बुझ्नको लागि त्यहाँबाट निर्वाचित भएका जनप्रतिनिधिहरूसहित म त्यो क्षेत्रमा गएको यो सही कुरा हो। तर त्यो आफ्ना कार्यकर्तालाई हवाई भ्रमण गराएर त्यहाँ कुनै दृश्यावलोकनको लागि गएको होइन भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। यो नेपाली सेनाको गुल्म र त्यहाँका सबै पदाधिकारीहरूसहित बसेर त्यहाँको बाटो नेपाली सेनालाई जिम्मा दिनु उचित हुन्छ कि हुँदैन भन्ने बारेमा हामीले छलफल गऱ्यौँ र अन्तमा वास्तवमा त्यहाँ दिनु उचित हुन्छ भन्ने एउटा सुझावसहित आयो र मन्त्री परिषदले त्यही सुझावको आधारमा औपचारिक ढङ्गले केही दिन अगाडि मात्रै निर्णयहरू पनि गरेको छ। यो नेपाली सेनामा कुनै समूह वा जातिलाई लिएर भर्ना छनौट तथा वृत्ति विकासको अन्य अवसरमा कुनै भेदभाव गरिएको छैन र भेदभाव हुन दिइने छैन। सैनिक सेवा नियमावली 2069 खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदहरूको 45% पदसङ्ख्या समावेशीकरणका लागि छुट्याइएको कुरा म यहाँहरू सबैलाई पुनः म निवेदन गर्न चाहन्छु। यो सङ्ख्यालाई 100% मानि महिलालाई 20%, आदिवासी जनजातिलाई 32%, मधेसीलाई 28%, दलितलाई 15% र पिछडिएको क्षेत्रलाई 5% आरक्षणको व्यवस्था गरिएको छ। नेपाली सेनालाई थप समावेशी बनाई सबै जात जाति, भाषाभाषी र समुदायका व्यक्तिहरूको पहुँच र प्रतिनिधित्व अभिवृद्धि गर्न विभिन्न कार्यक्रमहरू समेत सञ्चालन गरिएका छन्। नेपाली सेनामा हालसम्म तुलनात्मक रूपमा कम उपस्थित रहेका समुदायलाई प्रवर्धनात्मक प्रक्रियाबाट नेपाली सेनामा आकर्षित गर्न भर्ना छनौट प्रक्रियालाई थप स्थानहरूमा समेत विस्तार गरिएको छ। यस्ता समुदायका माध्यमिक तहका विद्यार्थीहरूलाई राष्ट्रिय सेवा दलको प्रशिक्षणमा सहभागी बनाउन प्राथमिकता दिनुका साथै उनीहरूलाई भविष्यमा नेपाली सेनामा प्रवेश गर्नका लागि प्रोत्साहित गर्ने नीति अवलम्बन गरिएको छ। यसबीचमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको औपचारिक निर्णय भएको छ र त्यो कार्यान्वयनको क्रममा छ। त्यसबारेमा केही मान्यजीहरूले जिज्ञासा उठाउनु भएको छ। नेपाल सरकारको नीति तथा कार्यक्रममा उल्लेख भएअनुसार राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको स्थापनाका लागि चालु आर्थिक वर्षदेखि प्रारम्भिक कार्यहरू अघि बढाइसकिएका छन्। यस क्रममा नेपाल सरकारको निर्णयबाट बनेपा नगरपालिका अन्तर्गत पेरुङ्गे सामुदायिक वन क्षेत्रको करिब 750 रोपनी जग्गा विश्वविद्यालयको भौतिक संरचना निर्माणका लागि उपलब्ध गराइसकिएको छ। नेपाल सरकारबाट प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार विकास समिति गठन आदेश 2076 स्वीकृत भई पदाधिकारी नियुक्ति गर्ने कार्य भइसकेको छ। आगामी आर्थिक वर्षमा विश्वविद्यालय सञ्चालनको विस्तृत अवधारणा पत्र, पाठ्यक्रम, तर्जुमा, सञ्चालन विधि तयार गर्ने तथा विश्वविद्यालयको आधारभूत भौतिक संरचना तयार गर्ने कार्य अघि बढाइनेछ। यस क्रममा आवश्यकता अनुसार विज्ञहरूको सेवा उपयोग गर्दै हामी अगाडि बढ्नेछौँ। सम्माननीय सभामुख महोदय, नेपाली सेनाको संस्थागत संवेदनशीलतालाई ध्यानमा राख्दै यसको काम कारवाहीमा आवश्यकता अनुसार गोपनीयता, पारदर्शिता, अनुशासन, मर्यादा कायम हुने गरी अघि बढ्ने नीति लिएको छ। नेपाली सेना नेपाल सरकारको नीति र नियमअनुसार सैनिक नागरिक सम्बन्धलाई उच्च प्राथमिकतामा राखी चलिरहेको छ।
नेपाली सेनाको क्षमता विकास गरी यसलाई समयानुकूल दक्ष चुस्त र व्यावसायिक सङ्गठनको रूपमा विकास गर्न सरकार प्रतिबद्ध र प्रयत्नशील रहेको बेहोरा समेत सम्पूर्ण माननीय सदस्यज्यूलाई म जानकारी गराउन चाहन्छु। अन्त्यमा रक्षा मन्त्रालय र यससित सम्बन्धित नीति कार्यक्रम योजना र कतिपय गतिविधिहरूमा केन्द्रित रही माननीयज्यूहरूले उठाउनुभएका प्रश्नहरू र राख्नुभएका जिज्ञासाहरूमा केन्द्रित रही मैले आफ्ना भनाइहरू प्रस्तुत गरेको छु। यसका लागि सबै मान्यज्यूहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। आफ्ना केही भनाइ र मान्यतासहित रक्षा मन्त्रालयको विनियोजित बजेटबाट खर्च कटौतीको प्रस्ताव राख्नु भएको छ मान्यज्यूहरूले। मैले रक्षा मन्त्रालयको तर्फबाट मान्यज्यूहरूले उठाउनुभएका जिज्ञासाहरूमा मेरो भनाइ प्रस्तुत गरिसकेको छु र खर्च कटौतीको प्रस्ताव फिर्ता लिनको लागि म नम्रतापूर्वक निवेदन गर्दछु। म यति भनेर आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद। माननीय सदस्यहरू, उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूको नाम प्राप्त हुन आएको छ। स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय श्री भीमसेन दास प्रधान। सम्माननीय सभामुख मार्फत म उपप्रधानमन्त्री एवं रक्षा मन्त्री माननीयज्यूलाई म केही प्रश्न राख्न चाहन्छु। सीमाना विवाद भइरहँदा राष्ट्रिय सुरक्षा परिषदको बैठक आवश्यक छ कि छैन र बजेटको राष्ट्रिय सुरक्षा सम्बन्धी शीर्षकमा बिओपीको 39वटा चाहिँ उल्लेख छ। त अहिले भर्खरै गृहमन्त्रीले 500 वटा राख्ने योजना छ। यो कसरी सम्भव छ यो बजेटमा? र अर्को युएन पिस किपिङ मिसनमा त्यहाँको म्यान्डेट अनुसार नेपाली सेनामा 15% महिला राख्नुपर्ने त्यो अवस्था कहाँ पुग्यो? त्यो राखिएको छ कि छैन? र यो भूकम्प, बाढी, पहिरो, हिम पहिरोमा जहिले पनि सेना परिचालन गर्नुपर्ने विपद व्यवस्थापनमा, तर उहाँलाई चाहिने आवश्यक इक्विपमेन्ट नभएको। त्यसैले मेरो एउटा आग्रह के छ माननीय मन्त्रीलाई, यो बजेटको व्यवस्था छ कि छैन? एम्फिबियस एयरक्राफ्ट र सेन्सर एक्सकेभेटर, भूकम्पमा चाहिने मान्छे बाँचिसक्छ छैन हेर्ने इक्विपमेन्टहरू लास्ट टाइम पनि भूकम्प जाने हामीसँग त्यो थिएन, कोरियनले ल्याएर दियो। र अन्नपूर्ण बेस क्याम्पमा पनि पहिरोमा परेर पुरेका मान्छे निकाल्नलाई चाहिँ कोरियनहरू आउनु लागेको थियो, तर पछि सेनाले आफैले व्यवस्था गर्यो, तर उहाँहरू चाहिँ इक्विपमेन्ट छैन। र अहिले चाहिँ नि यो राष्ट्रिय सुरक्षा नीति कुरा गर्नु। माननीय श्री उमाशङ्कर अर्गरिया। सामान्य सभामुख महोदय, अहिलेको संविधानमा समानुपातिक समावेशी प्रतिनिधित्व सम्बन्धी व्यवस्था हुँदाहुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सेनाभित्र मधेसीहरूलाई सामूहिक प्रवेश हुन्छ कि हुँदैन? अहिले भर्खरै मन्त्रीज्यूको भनाइअनुसार 28% आरक्षण छन्। नेपाली सेनाको सङ्ख्या कति हो र यो सेनाभित्र मधेसीको उपस्थिति कति छ? मन्त्रीजीसँग स्पष्ट रूपमा जवाब चाहन्छु। माननीय श्री प्रेम सुवाल। सम्मान्य सभामुखज्यू मार्फत रक्षा मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। गएको वर्ष विनियोजन विधेयकमा उठेका विषयमा प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीले जवाफ दिनुभयो। यस पटक पनि त्यस्तै हुने सुनिन्छ। भारतको सङ्घीय स्वास्थ्य मन्त्रीले दिल्लीका मुख्यमन्त्री केजरीवाल बिरामी भएको बताए। केजरीवालले आफू बिरामी नभएको स्पष्ट गरे। भाजपाले दिल्लीमा के गर्दैछ खुलेको छैन। नीति कार्यक्रमबारे प्रधानमन्त्रीज्यूले 2.5 घण्टा जवाफ दिनुभएको थियो। प्रधानमन्त्री संसदप्रति र मन्त्री संसद र प्रधानमन्त्रीप्रति जवाफदेही हुने हो। यसकारण प्रधानमन्त्रीको विभागबारे प्रधानमन्त्रीले जवाफ दिनु जरुरी छ। सांसदहरू यहाँ भोज खान आएका होइनन्। विनियोजन विधेयकमा जवाफ नदिन के नेकपाले प्रधानमन्त्रीलाई रोकेको हो? नेकपाभित्रको आन्तरिक कुरा थाहा भएन कि कुनै विदेशीले प्रधानमन्त्रीलाई रोक्यो? एमसिसीकै आशीर्वादमा विदेशीले नेपालको लिम्पियाधुरा आफ्नो नक्सामा गाभेको र गुन्जी लिपु भन्ज्याङ सडक बनाएको परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई थाहा नभएको कूटनीतिमा उहाँको अज्ञानता हो। खेलकुद अन्तर्गत 18 वर्ष नआएका युवालाई अनिवार्य सैनिक तालिम दिनुपर्दछ। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री एवं रक्षा मन्त्री श्री ईश्वर पोखरेललाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्मान्य सभामुखज्यू, म मान्यज्यूहरूले जुन जिज्ञासा राख्नुभयो त्यसको लागि म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यो सीमा विवादको प्रसङ्ग उठेको बेलामा राष्ट्रिय सुरक्षा परिषदको
बैठक बसेर त्यसको बारेमा यथोचित निर्णय गर्नुपर्छ कि पर्दैन भन्ने आशयले जिज्ञासा राख्नु भएको छ। माननीय भीमसेन दासजीले राष्ट्रिय सुरक्षा परिषद यदि सेना हाम्रो स्वाधीनता स्वतन्त्रता आक्रमणको विरुद्धमा हामीले कुनै राष्ट्रिय महत्त्वको निर्णय गर्नु पर्यो भने त्यस्तो बेलामा राष्ट्रिय सुरक्षा परिषदमा छलफल गरेर निर्णय हुन्छ र मन्त्री परिषदले प्रस्तावको रूपमा सम्माननीय राष्ट्रपतिजीलाई प्रस्तावको रूपमा लैजान्छ। अहिले जो देखा परेको सीमासँग सम्बन्धित केही विवादित कुरा हो, यो विवादित विषयप्रति हामी द्विपक्षीय संवाद गरेर समाधान गर्छौँ, यो हाम्रो दृढता हो। त्यसकारणले यसमा सेना परिचालन गर्ने उद्देश्य राखेर अन्य निर्णय गर्नु आवश्यक छैन। जहाँसम्म शान्ति सेनामा महिलाहरूको कमसेकम 3% पुग्नुपर्छ भन्ने जो स्ट्यान्डर्ड छ, मापदण्ड छ, त्यो मापदण्ड पुर्याउने हिसाबले शान्ति सेनामा नेपाली सेनामा रहे कार्यरत महिला अधिकृतहरू, जवानहरू, प्राविधिकहरू सहभागी भइरहनु भएको छ। त्यो लक्ष्य पुर्याउने योजना छ र नेपाली सेनालाई उद्धारको लागि यो इक्विपमेन्टहरू आवश्यक छ भन्नुभएको छ। वास्तवमा यो सही कुरा हो। अहिलेको गिभेन सिचुएसनभित्र रहेर ती आवश्यक इक्विपमेन्टहरूको प्रबन्ध गर्ने दिशामा हामी सोचिरहेका छौँ। जहाँसम्म उमाशङ्करजीले जिज्ञासा राख्नु भएको छ, मैले हाम्रो कानुनी प्रबन्धको बारेमा प्रतिशत समावेशी स्थितिको के छ भनेर उल्लेख गरेको, नेपाली सेनामा सामूहिक प्रतिनिधित्वको कुरा होइन, तर त्यो समुदायको प्रतिनिधित्व हुने हो, प्रतिनिधित्व वैयक्तिक हुने हो। त्यसकारणले त्यो यदि त्यो समुदायबाट प्रतिनिधित्व हुँदैन भने खाली रहन्छ, तर त्यो समूहबाट नै प्रतिनिधित्व हुनुपर्छ, यो व्यवस्था छ। आज कतिपय त्यो छुट्याइएको प्रतिशतमा यदि फुलफिल भएको छैन भने पनि त्यो फुलफिल गर्ने हिसाबले त्यसको तयारी कार्य चलिरहेको छ। अब अहिले सेनाको सङ्ख्या, हिजो एउटा विशेष अवस्थामा सेनाको सङ्ख्या वृद्धि भयो र त्यो सङ्ख्या अहिले पनि कायम छ। अहिले लगभग 97,000 जति नेपाली सेनाको सङ्ख्या छ। त यसमा कुन जातिको कति छ भनेर यति बेलाको अवस्थामा म यो सङ्ख्या भन्न सक्दिनँ, तर मैले मान्यजीलाई निवेदन गर्न चाहन्छु, अब नेपाली सेनामा समावेशितालाई लागू गर्नको लागि त्यो कानुनी प्रबन्ध अनुरूप अब अगाडि जाने काम हुनेछ। र यो प्रेम सुमालजीले प्रधानमन्त्रीज्यू सरकारलाई नेतृत्व गरेको व्यक्ति हुनुहुन्छ र सरकारसित उठेका प्रश्नहरू सम्बन्धित मन्त्रालयबाट मन्त्रीज्यूहरूले दिनुहुनेछ, प्रधानमन्त्रीज्यूले दिने जवाफ प्रधानमन्त्रीज्यूले दिनुहुनेछ। यो अहिले प्रधानमन्त्रीज्यू यसबीचका बैठकमा यहाँ उपस्थिति नभएको विषयलाई लिएर अन्यथा त्यसको तानाबाना कहीँ जोड्नुपर्ने आवश्यकता छैन र हाम्रो प्रधानमन्त्रीज्यू यहाँ उठेका तमाम सवालहरूका आवश्यकताअनुसार जवाफ दिनको लागि तत्पर हुनुहुन्छ। यसमा तपाईहरू ढुक्क रहनुहोला। म सम्पूर्ण मान्यज्यूहरूलाई यो आश्वस्त पार्न म चाहन्छु। यो अनिवार्य सैनिक तालिम, यो ठ्याक्कै यही टर्मिनोलोजी छैन। अनिवार्य सैनिक तालिमको पक्षमा हामी छैनौँ र स्वेच्छाले नेपाली सेनामा भर्ना हुन कुनै पनि योग्यता पुगेका नेपाली युवाहरू युवतीहरू त्यसमा प्रवेश गर्न सक्छन्। यो हाम्रो व्यवस्था हो। म मान्यज्यूले उठाउनुभएका जिज्ञासाहरूमा मैले आफ्नो धारणा राखेँ। म यति भनेर आफ्नो भनाइ यही अन्त गर्छु र सबै मान्यज्यूहरूलाई धन्यवाद भन्दै आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। मान्य सदस्यहरू, रक्षा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यही समाप्त हुन्छ।